नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई आज यो क्लासमा चाहिँ मिन डेभिएसनको कुरा गर्दैछु। हामीले यो मेजर अफ डिस्पर्सनमा है फर्स्टमा हामीले फर्मुला डिस्कसन गर्दाखेरि मिन डेभिएसन, क्वार्टाइल डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन सबै कुरा गरेका थियौँ। त्यसपछि हामीले क्लास सल्भ गर्दै आउँदैछौँ क्वेसनहरुमा, हैन? क्वेसनहरु सल्भ गर्दैछौँ क्लासहरुमा। मैले स्ट्यान्डर्ड डेभिएसन, क्वार्टाइल डेभिएसनहरुको क्वेसनहरु सल्भ गरेको लिंक तल प्रोभाइड गरिदिएको छु। यसमा चाहिँ अब मिन डेभिएसन, हामीले मिन डेभिएसन फ्रम मिन पनि निकाल्न सक्छौँ, मिडियन पनि निकाल्न सक्छौँ, मोड पनि निकाल्न सक्छौँ। त्यसको लागि हामीले फर्मुला कुरा गरिसकेका छौँ। त्यो मसँग यहाँ इन्डिभिजुअलको छ एउटा क्वेसन, म डिस्क्रिट र कन्टिन्युअस सबै गराउँछु। क्याल्कुलेट मिन डेभिएसन एन्ड कोएफिसिएन्ट अफ मिन डेभिएसन भनेको छ के मिन डेभिएसन। अब इन्डिभिजुअल सिरिज हो, उसले तोक्या छैन। क्याल्कुलेट मिन डेभिएसन फ्रम मिन भने मिनबाट गर्नु पर्यो, क्याल्कुलेट मिन डेभिएसन फ्रम मिडियन भने मिडियनबाट गर्नु पर्यो। केही पनि भनेको छैन, जुनबाट गर्दा पनि हुन्छ। अब म यहाँ चाहिँ दुईवटा सिकाउँछु है, मिनबाट पनि सिकाउँछु, मिडियनबाट पनि सिकाउँछु। अब तपाईहरुलाई क्वेसनमा कस्तो आउँछ, फ्रम मिन भने मिनबाट गर्नुस्, फ्रम मिडियन भन्छ भने मिडियनबाट गर्नुस्। केही पनि तोक्दैन भने जे आफूलाई सजिलो लाग्छ, जे मन लाग्छ त्यही अनुसार गर्नुस् है। मिनबाट गरे पनि मिडियनबाट गरे पनि। पछि हामीसँग फर्मुला इन्डिभिजुअल सिरिजको लागि कुरा गर्थ्यौँ भने मिन डेभिएसनको फर्मुला फ्रम मिन गर्दाखेरि कति थियो त, समेसन x माइनस x मिनको मोडुलस अपन यान हुन्थ्यो। पछि पहिला सुरु त मिन निकाल्नु पर्यो। मिनको लागि फर्मुला के हो त, समेसन x अपन यान। भनेपछि यहाँ x म निकाल्छु, x छ, यहाँ समेसन x आउँछ मलाई। त्यसैगरी म यहाँ मोडुलसमा x माइनस x मिन निकाल्छु। यो मोडुलसले के गर्छ, जहिले पनि पोजिटिभ भ्यालु मात्र दिन्छ। जस्तै यहाँसँग म यहाँ 35 छ, 40 छ, 45 छ, 50 छ, 55 छ, 60 छ, 65 छ। समेसन x यो जोड्दा कति भयो त 315 भयो। देयरफोर मिन भनेको कति आयो त, समेसन x अपन यान भनेको 350 अपन 1 2 3 4 5 6 7 छ। भनेपछि यो कति आयो त, यो 50 आयो। अब यहाँ 35 माइनस 50 गर्ने हो कि मैले, x माइनस x। 35 माइनस 15 भनेको माइनस 15 हुन्थ्यो हेर्नुहोस्, तर मोडुलसले गर्दा पोजिटिभ हुन्छ। 40 माइनस 50 भनेको 10 है, नेगेटिभ हुँदैन यहाँनिर, किन मोडुलस छ। 45 माइनस 50 भनेको 5, 50 माइनस 50 0, 55 माइनस भनेको 5, 60 माइनस 50 भनेको 10 र यो 15 भयो। समेसन x माइनस x मिनको मोडुलस गर्दाखेरि यसको भ्यालु आउँदो रहेछ 60। पछि मिन डेभिएसन भनेको कति आयो त, मिन डेभिएसन md भनेको समेसन x माइनस x मिन अपन यान 60 अपन 7 भनेको यसको भ्यालु आयो 8.57। यसैगरी अब कोएफिसिएन्ट सोध्यो भने कोएफिसिएन्ट अफ मिन डेभिएसन भन्थ्यो भने तपाईले के गर्नु पर्यो, मिन डेभिएसनलाई डिभाइड बाइ मिनले गर्नु पर्यो यसमा। पछि जस्तै मिन आछ 8.57 मिन डेभिएसन र मिन आएको छ कति त 50। यो भ्यालु गर्दाखेरि जति आउँछ त्यो तपाईको मिन डेभिएसनको कोएफिसिएन्ट हो। यसको लागि 8.57 डिभाइड बाइ 50 यो आउँदो रहेछ 0.1714। यसैगरी अहिले मिन डेभिएसन फ्रम मैले मिन गरेँ, फ्रम मिन भएको थियो यो। फ्रम मिडियन गऱ्यो भने मिडियनको लागि फर्मुला के हुन्छ, सेम हुने हो। जस्ट यहाँ के हुन्छ, x माइनस मिडियन अपन यान हुने भयो। अनि पछि पहिले सुरु मिडियन निकाल्नु पर्यो। मिडियन निकाल्दा इन्डिभिजुअल सिरिजमा छ, एरेन्ज गर्नु पर्यो। एरेन्जमा छैन भने अहिले अलरेडी एरेन्जमा छ 35 45 35 40 45 50 55 60 65। अब यो मिडियनहरु निकाल्न आउँदैन भने यसको लिंक मैले तल प्रोभाइड गरिदिएको छु। मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा यसको डिटेल गरिसकेका थियौँ। तर यान भनेको 7, मिडियनको लागि फर्मुला कति हो त, यान प्लस 1/2 th आइटम अथवा टर्म जे लेख्नु भयो। पछि यान भनेको 7 प्लस 1/2 भनेको 8th, भनेपछि 4th आइटम आयो। 4th आइटम भनेको देयरफोर मिडियन इक्वल्स टु 1 2 3 4। अहिले पनि 50 नै भयो। अब कहिलेकाहीँ के हुन्छ नि, मिन डेभिएसन फ्रम मिन र मिन डेभिएसन फ्रम मिडियन फरक आउँछ। किनभने मिन र मिडियनको भ्यालु फरक आयो भने त त्यो कन्डिसन अर्कै आउँछ। अहिलेको लागि चाहिँ सेम नै आयो हैन, 50। भनेपछि अब यहाँनिर तपाईँको x प्रोभाइड छँदै थियो, x माइनस मिडियनको चाहिँ मोडुलस गर्ने। पछि x हामीसँग भएको 35 40 45 50 55 60 65। अनि यहाँनिर अब तपाईँको भएको त यो त्यही 50 नै घटाउने हो। भनेपछि जे छ त्यही नै हुन्छ। यहाँनिर 15 10 5 0 5 10 15। सधैँ यस्तो हुन चाहिँ नहुन पनि सक्छ, कहिलेकाहीँ हुन्छ पनि नहुन पनि सक्छ है। भनेपछि यो समेसन x माइनस मिडियन भनेको अहिले कति आयो 60 आयो। देयरफोर मिन डेभिएसन कति आयो त, समेसन x माइनस मिडियन अपन यान 60 अपन 7 भनेको 8.57 र कोएफिसिएन्ट भन्थ्यो भने मिन डेभिएसन अपन मिडियन, मिन डेभिएसन अपन मिडियन। अहिले चाहिँ सेम नै भयो किनभने मिन र मिडियनको भ्यालु दुईटा कति आयो त 50 15 आयो। त्यही भएर यो केसमा सेम भयो 0.171। यसरी यदि मिन र मिडियनको भ्यालु फरक आयो भने आन्सर फरक आउन सक्छ।
यो भयो मैले इन्डिभिजुअलको लागि कुरा गरेँ। अब कुरा गरौँ डिस्क्रिट अनि त्यसपछि कन्टिन्युअसको। अब यहाँ भनेको चाहिँ क्यालकुलेट मिन डेभिएसन फ्रम फलोइङ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन है, मिन डेभिएसन निकाल्नु पऱ्यो। डिस्क्रिट सिरिजमा छ, तोकेको छैन। फ्रम मिन भने मिनबाट मात्र गर्नुहोस्, फ्रम मिडियन भने मिडियनबाट गर्नुहोस्, नत्र भने जुन मन लाग्छ त्यही गर्दा हुन्छ। तोक्यो भने मात्र हामीले त्यही अनुसार गर्ने होइन। अब मैले दुइटै सिकाउँछु भने चाहिँ यहाँनिर एक्स एफ त्यो डिस्क्रिट सिरिज भयो। अब तपाईँलाई फ्रम मिनबाट गरेँ मैले, मिनबाट गर्दा तपाईँले के त आइहाल्छ, मिन निकाल्नु त आउँछ एफएक्स अपन यहाँ डिस्क्रिट सिरिजमा। अब मिनसम्म मैले निकालिसकेको छु, जस्तै यहाँनिर 5, 20, 35, 50, 65, 80, 90 एक्सको ठाउँमा लेखेँ। अनि एफको ठाउँमा 1, 2, 3, 4, 3, 2, 1 जति छ त्यही लेखेँ। एफएक्स गर्दा 5 × 1 5 भयो, 20 × 2 40 भयो, 35 × 3 105 भयो, 50 × 4 200 भयो, 65 × 3 195 भयो, 80 × 2 160, 95 × 1 गर्दा 95। समेसन एफएक्स गर्दा 800 भयो। अब त्यसपछि एफ जोड्दाखेरि 1, 2, 3, 4, 3, 2, 1 गर्दा 16 भयो। समेसन एफएक्स अपन यहाँ हुनुको 800 अपन 16 हुनुको 50 आयो। अब हामी गर्छौँ कसरी, एक्स माइनस एक्स हुनुको 5 - 50 भनेको 45। अब नेगेटिभ किन हुँदैन, मोडुलस छ, मोडुलसले पोजिटिभ। 20 - 50 भनेको 30, 30 - 50 भनेको 15, 50 - 50 भनेको 0, 65 - 50 भनेको 15, 80 - 50 भनेको 30, 95 माइनस भनेको यो 45। यसरी हामीले निकालिसकेपछि अब यसलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छ। फ्रिक्वेन्सी नै यहाँ छ, यो दुईवटा मल्टिप्लाई हो क्या। यो दुईवटा मल्टिप्लाई गर्दा 1 × 45 भनेको 45 भयो, 2 × 30 भनेको 60 भयो, त्यसपछि 3 × 15 भनेको 45 भयो, 0 भयो, 15 भनेको 45 भयो, 30 × 2 भनेको 60 भयो र 45 × 1 भनेको 45 भयो। यसरी समेसन एफ एक्स माइनस एक्स मिन गर्दा यसको भ्यालु आउँदछ 300। अब मिन डेभिएसन फ्रम मिन गर्दा समेसन एक्स माइनस एक्स मिन एफ इन्टु भयो नि एन गर्दाखेरि 300 डिभाइड बाई 16 गर्दा यसको भ्यालु आउँदो रहेछ, आयो यसको भ्यालु 18.75। यसरी भयो। अब यसरी मिन डेभिएसन फ्रम मिडियन गर्दाखेरि के चाहियो हामीलाई, फ्रम मिडियन गर्दा एक्स दिएको छ, एफ दिन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी चाहियो, अनि मिडियन निकाल्छौँ, एक्स माइनस मिडियनको चाहिँ मोडुलस गर्छौँ, अनि त्यसपछि एफ एक्स माइनस मिडियनको मोडुलसलाई एफले मल्टिप्लाई गर्छौँ अनि समेसन निकाल्छौँ। यो अनुसार गरौँ। अब मिडियनको लागि एक्स एफ अनि सिएफ लेखेँ। सिएफ भनेको 1, 1 + 2 3, 3 + 3 6, 6 + 4 10, 10 + 3 13, 13 + 2 15, 15 + 1 भनेको 16। टोटलमा 16 भयो। n + 1/2 गर्दा 16 + 1/2 भनेको 8.5 आयो। सिएफमा गएर हेर्दा यहाँ 10सम्म पऱ्यो, 10 भने यहाँले कतिसम्म पऱ्यो त 8.5 भनेको यसमा पऱ्यो होइन 10, भनेपछि 50 नै भइहाल्यो। 50 त्यहाँ एक्स अहिले पनि मिन पनि 50 आएको थियो, मिडियन पनि 50 आयो भनेपछि एक्स माइनस मिडियन गर्दा पनि सेम भ्यालु हुने। 5 - 50 भनेको 45 मोडुलसमा छ, त्यहाँ पोजिटिभ हो। 20 - 50 भनेको होइन 30, 35 - 50 भनेको 15। अब यहाँनिर 0, 15, 30 45 भयो। एफले मल्टिप्लाई गरौँ, यसले मल्टिप्लाई गर्दा चाहिँ सेम नै भइरहेछ है दुइटै, किनकि एउटै भ्यालु आएको छ मिन र मिडियनको, डिफ्रेन्ट आयो चाहिँ अलिकति फरक भ्यालु आयो। भनेपछि 1 × 45 45, 2 × 30 30, 2 × 30 भनेको 60, 3 × 15 भनेको 45, 4 × 0 भनेको 0, 3 × 15 भनेको 45, 2 × 30 भनेको 60 र 1 × 45 भनेको 45 गर्दा समेसन मोडुलस अफ होइन एक्स माइनस एम डीलाई एफले मल्टिप्लाई गर्दा 300 आयो। यो 300 अपन एन भनेको 16 राख्दाखेरि 18.75 आयो। यसरी यो के आयो त, मिन डेभिएसन फ्रम एउटा मिन आयो, अर्को मिन डेभिएसन फ्रम मिडियन आयो। अब कन्टिन्युअस सिरिजको क्वेसन गराउँछु मिन डेभिएसन निकाल्नको लागि। अब हामी यसमा कन्टिन्युअस सिरिजको निकाल्यौँ है। हामीले दुईवटा क्वेसन गरेका थियौँ, एउटा इन्डिभिजुअल सिरिज र त्यसपछि डिस्क्रिट सिरिजको गऱ्यौँ। अब यहाँ कन्टिन्युअस सिरिजमा छ, यसको मिन डेभिएसन निकाल्यौँ। अब मिन डेभिएसन फ्रम म मिन पनि सिकाउँछु र फ्रम मिडियन पनि गराउँछु है, र यसको मोडबाट पनि गर्न सकिन्छ। अहिले चाहिँ म मिन डेभिएसन फ्रम मिन गर्छु। अब मिन डेभिएसन फ्रम मिन गर्नको लागि पहिला सुरुमा हामीलाई मिन निकाल्न आउनु पऱ्यो। मिन जुन हामीले प्रिभियस क्लासदेखि नै पढ्दै आइरहेको छौँ, मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा प्लस हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्दा नि मिन निकालिरहेको छौँ। अब नर्मली समेसन एफएक्स अपन एन गर्ने बित्तिकै मिन आइहाल्यो। अब यहाँनिर कन्टिन्युअस सिरिज छ, त्यही भएर मिड भ्यालु चाहियो। तर यहाँनिर क्वेसन चाहिँ 0 to 4, 4 to 8, 8 to 12, 12 to 16 र 16 to 20 छ। अनि करस्पोन्डिङ फ्रिक्वेन्सी छ 4, 6, 8, 5 र 2। मैले यसलाई कपी गरेँ टेबलमा। एक्स भनेको चाहिँ क्लास इन्टरभल भ्यालु 0 to 4, 4 to 8, 8 to 6, 12 to 16 र 16 to 20। यसको फ्रिक्वेन्सी 4, 6, 8, 5 र 2 थियो। अब मिड भ्यालु 0 to 4 to 4 को मिड भ्यालु 2 भयो, 4 to 8 को 6, 8 to 12 को 10, त्यसपछि 12 to 16 को 14 र 16 to 20 को 18 भयो। एफएक्स गरौँ, एफ र एक्स मल्टिप्लाई गरौँ। 4 × 2 भनेको 8, 6 × 6 36, 8 × 10 80, 5 × 14 70, 2 × 18 36। समेसन एफएक्स भनेको यो कलम जोड्दाखेरि हो एफएक्सको 230 भयो। यान हामीलाई यो टोटलमा यान 25 भयो, त्यही भएर मिनको फर्मुला समेसन एफएक्स अपन यान गर्दा 230 डिभाइड बाई 25 9.2 भयो। अब हामीलाई के चाहिन्छ भन्दा एक्स माइनस एक्स मिनको मोडुलस। एक्स माइनस एक्स मिनको मोडुलस भनेको एक्स हामीसँग 2 छ। अब यहाँनिर कति छ त
9.2 छ। अब यो 2 माइनस 9.2 गर्दा यो माइनसमा हुन्थ्यो, मोडुलस भएर पोजिटिभ भन्नुभयो 7.2 भयो। त्यसै गरी 6 चाहिँ यहाँनिर 6 माइनस 9.2 गर्छौँ, यो गर्दा 3.2 भयो। 10 माइनस 9.2 गर्दा यो 0.8 भयो। त्यसै गरी 14 माइनस गर्दा 4.8 भयो र 18 माइनस 9.2 गर्दा 8.8 भयो। यसरी भ्यालु निकालिसकेपछि अब हामी यसलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौँ। यहाँ छ फ्रिक्वेन्सी अनि पछि 4 इन्टु 7.2 गर्छौँ, यो गर्दा 28.8 हो। यसै गरी 6 इन्टु 3.2 गर्छौँ, यो गर्दा 19.2 भयो। त्यसै गरी 8 इन्टु 0.8 गर्दा 6.4 भयो। यो 5 इन्टु 4.8 गर्दा 24 भयो र त्यसै गरी यो 17.6 भयो। 2 इन्टु 8.8 यो समेसन जोडौँ, यसको भ्यालु भयो x माइनस x मिन गर्दाखेरि यो भ्यालु आउँछ यो भ्यालु आउँछ 96। देयरफोर मिन डेभिएसन भनेको कति आयो त समेसन एफ एक्स माइनस एक्स मिन अपन यान 96 अपन यान भनेको 25 3.84। यसै गरी अब यसलाई हामी मिन डेभिएसन फ्रम यो मैले मिन गरेँ, मिन डेभिएसन फ्रम मिडियन गरौँ। अब मिन डेभिएसन फ्रम मिडियन गर्दाखेरि हामीलाई चाहिन्छ एक्स एफ अनि त्यसपछि हामीलाई मिड भ्यालु चाहिन्छ किनभने हामीलाई एक्स माइनस मिडियन गर्नुपर्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ, त्यसपछि एक्स माइनस हामी मिडियन चाहिँ गर्छौँ त्यसको मोडुलस र त्यसपछि यसको हामीलाई एफ अनि एक्स माइनस मिडियन यसले मल्टिप्लाई गर्छौँ। अब यसको मिडियन निकालौँ। अब मिडियन हामीले धेरैवटा क्लासमा मिडियन निकाल्न सिकाइसकेको छौँ, त्यही भएर पहिला सुरु तपाईँहरू मिडियन निकाल्नुहोस्, भिडियोलाई पज गर्नुहोस् है, मिडियन निकाल्नुहोस् अनि त्यसपछि फेरि हामी कन्टिन्यू गरौँला। अब मिडियनबाट मिन डेभिएसन निकाल्दाखेरि एक्स जता त्यसै राखेँ, एफ राखेँ, मिड भ्यालु एक्स भयो। क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ होइन कसरी आउनुभयो 4 को 4 र 6 जोड्यो 10 10 र 8 जोड्दा 18 18 र 5 जोड्दा 23 23 र 2 जोड्दा 25। मिडियन कसरी निकाल्ने होइन मेजर अफ सेन्ट्रल टेन्डेन्सी, यसबाट धेरै क्वेसनहरू आउँछ, इम्पोर्टेन्ट क्वेसनहरू जसको मैले यो सल्भ गरेको छु। त्यसको मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा मिडियन पार्टको लिङ्क तल प्रोभाइड गरिदिएको छु है, तपाईँलाई मिडियनको डिफ्रेन्ट यसमा भेराइटीको क्वेसन कसरी सल्भ गर्ने भनेर त्यो हेर्न मन छ भने लिङ्क थ्रु जान सक्नुहुन्छ। अब यहाँनिर सिएफ निकालिसकेपछि यान भनेको 25, मिडियनको फर्मुला n/2 टीएच क्लास भयो, यो कन्टिन्युस सिरिजमा छ, त्यही भएर 12.5 आयो। अब हामी यो सिएफमा गएर हेर्दाखेरि 12.5 भनेको यो फ्रिक्वेन्सी जस्ट ग्रेटर देन कहाँ पऱ्यो त 18, यसमा पऱ्यो। सो 8 to 12 मा पऱ्यो होइन, मिडियन लाइज इन 8 to 12 हो। याल भनेको 8 भयो, फ्रिक्वेन्सी 8 होइन, जुन क्लासमा पर्छ त्यही। सिएफ एक स्टेप माथिको भनेको 10 भयो र यसको इन्टरभल भनेको 4 को छ। मिडियनको फर्मुला याल प्लस n/2 माइनस सिएफ अपन एफ इन्टु एच भयो, जसको भ्यालु निकाल्दा 8 प्लस 12.5 सिएफको भ्यालु n/2 को भ्यालु थियो, माइनस सिएफ भनेको 10, एफ भनेको 8 अनि इन्टु 4 इन्टरभल गर्दा 9.25 आयो। अघि हामीले मिनको भ्यालु आएको थियो 9.2 अनि हामीले मिनसँग घटाएको थियौँ। जस्तै अब एक्स माइनस मिडियनको मोडुलस गर्दा एक्स भनेको 2 मिड भ्यालु युज गर्छ, 2 माइनस कति भयो त अब यहाँ हामीसँग गर्दा मिडियनको भ्यालु 9.25, 2 माइनस 9.25 गर्दा 7.25, 6 माइनस 9.25 गर्दा 3.25, 10 माइनस 9.25 गर्दा 0.75। त्यसै गरी 14 माइनस 9.25 गऱ्यो अनि 18 माइनस 9.25 गर्दा आएको भ्यालुलाई हामीले एक्स माइनस मिडियनको मोडुलसमा गऱ्यौँ। अब यसलाई केले मल्टिप्लाई गर्ने फ्रिक्वेन्सीले भनेपछि 4 इन्टु 7.25 गर्दा 29, 6 इन्टु 3.25 गर्दा 19.5, 8 इन्टु 0.75 गर्दा 6, 5 इन्टु 4.75 गर्दा 23.75 र 2 इन्टु 8.75 गर्दा 17.5 आयो, जसको समेसन चाहिँ 97.75 हो। अब मिडियनबाट गर्दा मिडियन इक्वल्स टु समेसन एफ एक्स माइनस मिडियनको मोडुलस थियो अपन यान थियो 97.75 डिभाइड बाई 25 गर्दा 3.83 हो। यसरी तपाईँले मोडबाट पनि गर्न सक्नुहुन्छ। अब मोड निकाल्न आउन पऱ्यो पहिला चाहिँ है, मोड निकाल्न आउँदैन भने फेरि पनि भन्दैछु मेजर अफ सेन्ट्रल टेन्डेन्सीको हरेक पार्ट होइन, यहाँनिर मिन मिडियन मोड अनि त्यसपछि क्वार्टाइल डेसाइल पर्सेन्टाइल एक्जाममा सोधेको र सबै इम्पोर्टेन्ट टाइपको क्वेसनहरू मैले सल्भ गरेको छु, त्यसको लिङ्क तल प्रोभाइड गर्दैछु, त्यहाँबाट हेर्नु होला। अब जस्ट यहाँनिर हामीले जसरी मिडियन घटाउँछौँ त्यो सट्टा के घटाउँछौँ एक्स माइनस मोड गर्छौँ र फ्रिक्वेन्सीलाई एक्स माइनस मोड। यो कन्टिन्युस सिरिजमा छ, कन्टिन्युस सिरिजको पहिलासम्म मोड निकाल्न पऱ्यो अनि बाँकी काम सबै गर्ने चाहिँ उयो हुन्छ। अब मिन मिडियन र मोडको भ्यालु सेम आउँछ भने सधैँ उस्तै भ्यालु आउनसक्छ, नत्र डिफ्रेन्ट पनि आउनसक्छ। यसमा तपाईँलाई कोफिसियन्ट अफ मिन डेभिएसन पनि सोध्न सक्छ। कोफिसियन्ट भने मिन डेभिएसनलाई अब जस्तै यो केसमा कोफिसियन्ट सोध्यो भने मिन डेभिएसन अपन मिडियन हुन्थ्यो, मिन डेभिएसनबाट गरे भएर मिनबाट गरे भए डिभाइड बाई मिन हुन्थ्यो, यसरी गर्न सकिन्छ। यो क्लासमा मैले मिन डेभिएसनको कुरा गरेँ। स्ट्यान्डर्ड डेभिएसन र क्वार्टाइल डेभिएसनको सेपरेट क्लास छ, त्यसको लिङ्क मैले तल प्रोभाइड गर्दैछु डिस्क्रिप्सनमा, त्यो थ्रु हेर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब नगरिकन हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोस् र अरू पार्टहरूको लागि लिङ्क थ्रु जानु होला। यो क्लास यति नै, थ्याङ्क यू।